नमस्कार आज म कक्षा 2 का भाइबहिनीहरुलाई एउटा कथा पढाउन गइरहेको छु पाठ रहेको छ 2 र कथाको शीर्षक रहेको छ मुला र केरा भाइबहिनीहरु यहाँ तपाईले चित्र पनि देख्न सक्नुहुन्छ केरा भनेको फलफूल हो र मुला भनेको के हो तरकारी गुड अब त्यस्तै गरी तपाईले देख्न सक्नुहुन्छ तपाईले घरमा तरकारी बनाएर मुला खानुहुन्छ तरकारी मुलाको अचार पनि खान सक्नुहुन्छ मुला कस्तो सेतो कलरको हुन्छ सबैजना चिन्नु भएको छ नि है त्यस्तै गरी केरा एउटा फलफूल हो केरा पनि हामीले एउटा फलफूलको रूपमा चाहिँ खाने गर्दछौं हैन अब त्यस्तै गरी आज म भाइबहिनीहरुलाई मुला र केराको एउटा कथा भन्न गइरहेको छु भाइबहिनीले देख्न सक्नुहुन्छ कथा रहेको छ मुला र केरा पार्ट 2 भाइबहिनीहरुले सबैले हेर्नु होला घरमा पनि यो कथा एउटा मुला र कथाको बीचमा एउटा सानो कन्भर्सेसन छ भन्नाले छर्पण जस्तो भएर एउटा कथा बनाएको छौ त्यस्तै गरी यहाँ म अब कथा पढ्न गइरहेको छु पहिला भाइबहिनीहरुले राम्रोसँग एकदमै ध्यान दिएर कथा चाहिँ लाइन बाइ लाइन यसरी आफ्नो औँलाले घरमा हेरेर लाइन बाइ लाइन चाहिँ कथा पढ्नु होला अनि त्यसपछि कथा पढेर यता पनि छ 2 पेजमा रहेको छ यता पनि कथा राम्रोसँग पढिसकेपछि मात्र हामीले कथाको मोरल के हो कथाले के भन्न खोजेको छ कथाले हामीलाई के सन्देश दिन खोजेको छ भन्ने कुरा हामी यो कथा पढेर थाहा पाउन सक्छौँ भाइबहिनीहरू ल म अब कथा पढ्न गइरहेको छु एकदमै ध्यान दिएर सुन्नुहोस् है त भान्सा कोठामा रहेको टेबुलको एक छेउमा मुला छ र अर्को छेउमा केरा रहेको छ एकै ठाउँमा बसेर कुराकानी गर्न केरा मुलालाई बोलाउँछ मुला भने केरालाई नजिक आउन बोलाउँछ यसरी यिनीहरू कुराकानी गर्न थाल्छन् मुलाले केरालाई पकाउँदै भन्छ ए केराजी तिमीलाई सन्चै छ त्यस्तै गरी मलाई त सन्चै छ तिमीलाई नि जवाफमा केराले सोध्यो मलाई पनि बेसै छ अरू केही कुरा पनि भन्नु छ मुलाले जवाफ दियो जवाब सुनेर केरालाई केही कुरा थप्न मन लाग्यो अनि उसले भन्यो ए मुला तिमी त नाङ्गै छौ के तिमीलाई जाडो हुँदैन यसरी केराले खिसी गरेर बोलेको मुलालाई मन परेन उसले अलि अधारो मुख लाएर भन्यो म त नाङ्गै जन्मेको हुँ नाङ्गै रहन चाहन्छु नाङ्गै मर्छु पनि पाठ पठाउनुहोस् तिमीलाई के को चासो पर्यो हँ यो कसले भनेको तपाईँलाई थाहा छ म त नाङ्गै जन्मिएको हुँ म त नाङ्गै रहन चाहन्छु म त नाङ्गै मर्छु पनि यो कसले भनेको हो मुलाले राम्रो अब त्यस्तै गरी मुलाले भनेको कुरा सुनेपछि अझ खिसी गर्दै केराले भन्यो कसले भन्यो केराले नाङ्गै भए त तिमी कमजोर छौ माटा मुनि लुकेर बस्ने गर्छौ नि अनि केराले भन्यो तिमी नाङ्गै भएर त माटो मुनि लुकेर बस्छौ यसरी खिसी गरेको सुनेर मुलाले भन्यो म त नाङ्गै भए पनि गोरो छु तिमी कहिले हरियो कहिले पहेँलो भएका छौ अब म जस्तो नाङ्गो भयो भने त तिमी त सकिन्छौ मुला र केरा यसरी भनाभन गरिरहेका थिए यो सुनेर दुईजना दिदी र भाइको ध्यान आकर्षित भयो उनीहरूले घडी हेरे खाना बनाउने समय भएको रहेछ त्यसपछि त ती मुला र केरालाई समातेर भान्सातिर गए झगडा गरेकोमा पछुताउ गर्दै सजाय पाउने डरले दुवै चुपचाप भए भाइ बहिनीहरू मैले कथा पढिसकेँ त
तपाईहरुले अब म यो कथालाई थोरै बढाउन गर्न जान्छु गइरहेको छु एकदम ध्यान दिएर सुन्नु होला तपाईलाई थाहा भइसक्यो हाम्रो कथाको शीर्षक के छ मुला र केरा अब त्यस्तै गरी यो कथा मा चाहिँ भन्न खोजिएको कुरा म थोरै भन्दै छु मुला र केरा एकआपसमा कुरा गर्छन् हैन त्यस्तै कुरा गर्दै गर्ने क्रममा केराले मुलालाई बोलाउँछ र मुलाले केरालाई नजिकै आउन आग्रह गर्छ यिनीहरू एकआपसमा कुराकानी गर्न थाल्छन् मुलाले चाहिँ पकाउँदै भन्छ ए केराजी तिमीलाई सन्चै छ उनीहरू के भयो त एकआपसमा मुलाले के भन्यो केराजी तिमी सन्चै छौ केराले मुलाले केरालाई पकाउँदै के भन्यो ए तिमी सन्चै छौ मलाई त सन्चै छ तिमीलाई नि जवाफमा केराले सोध्यो अनि केराले भन्यो म सन्चै छु अनि उसले फेरि के सोध्यो तिमीलाई सन्चै छ कसलाई सोध्यो केराले मुलालाई सोध्यो मलाई पनि बेसै छ अरू केही कुरा पनि भन्नु छ मुलाले जवाफ दियो म पनि ठिकै छु तिमी पनि ठिकै छौ अनि केराले भन्यो कि मुलाले जवाब भने म तिमीलाई केही कुरा सोध्नु छ जवाब सुनेर केरालाई केही कुरा थप्न मन लाग्यो है मुलाको जवाब सुनेर केरालाई चाहिँ उसलाई के भन्नु मन लाग्यो केही कुरा चाहिँ थप्न मन लाग्यो अनि उसले भन्यो ए मुला तिमी त नानै छौ के तिमीलाई जाडो हुँदैन के तिमीलाई जाडो भएको छैन मुलाले के भन्यो तिमी त नानै छौ मुला तिमीलाई जाडो हुँदैन कि तिमीलाई जाडो हुँदैन यसरी केराले खिसी गरेर बोलेको मुलालाई मन पर्यो है के भन्यो त खिसी गरेर बोले तिमी नाङ्गै छौ त तिमीलाई लाज लाग्दैन तिमीलाई चाहिँ जाडो हुँदैन भनेर केराले मुलालाई सोध्यो तर मुलालाई चाहिँ त्यो कुरा खिसी गरेको जस्तो लाग्यो उसले अलि अन्धारो मुख लाएर भन्यो उसले अन्धारो मुख लाएर कस्तो खिसी गरे अरूलाई अरूलाई कस्तो नराम्रोसँग भने यस्तो भन्नुहुन्छ त भने अध्ययारो मुख लाएर मुलाले भन्यो म त नाङ्गै जन्मेको हो म त जन्मिँदै मेरो मसँग मैले लुगा लगाएर जन्मेको होइन म त यस्तै हो म त नाङ्गै रहन चाहन्छु मलाई कुनै लाज चरमै छैन म त नाङ्गै बस्छु नाङ्गै मर्छु पनि म त नाङ्गै नै मर्ने हो तिमीलाई के को चासो पऱ्यो हँ अनि त्यस्तै गरेर उसलाई केरालाई उसले भन्यो तिमीलाई के को चासो पऱ्यो म त नाङ्गै जन्मेको म नाङ्गै रहन चाहन्छु र नाङ्गै मर्न चाहन्छु तिमीलाई किन चासो पऱ्यो मुलाको कुरा सुनेपछि अझ खिस्सी गर्दै केराले भन्यो नाङ्गै भएर त तिमी एकदमै कमजोर छौ तिमी नाङ्गै भएको कारणले गर्दा तिमी माटो पनि ठुकेर बस्नुपर्छ त्यसैले तिमी एकदमै के छौ त कमजोर छौ भनेर केराले मुलालाई भन्यो यसरी खिस्सी गरेको कुरा सुनेर मुलाले भन्यो म त नाङ्गै भएर पनि गोरो छु अनि फेरि मुलाले के गरे त केरालाई जवाफ दियो म त नाङ्गै भए पनि के छु त एकदमै गोरो छु सेतो छु है तिमीले तिमी पहिले हरियो पहिले पहेँलो भएका छौ तिमी त के हुनुपर्छ कहिले हरियो हुन्छौ तिमी लुगा लगाए पनि तिमी कहिले हरियो हुन्छौ कहिले पहेँलो हुन्छौ यो कसले भनेको मुलाले केरालाई भनेको है अब म जस्तो नाङ्गो भयो भने तिमी त सकिन्छ तिमी के म जस्तो म त नाङ्गो हुन सक्छु म जस्तै नाङ्गो भयो भने त तिमी त सकिन्छ सकिन्छ भन्नुको मतलब बुझ्नुभयो मर्छौ भने त है मुला र केरा यसरी भनापन गरिरहेका थिए है मुला र केरा एकआपसमा एकदमै भनापन त भन्दा म राम्रो त भन्दा म ठुलो त भन् तँ त यस्तोतिर त लुगै नलगाउने तँ त यस्तो पहेँलो हुने यस्ता यस्ता एकआपसमा भनापन भइरहेका थिए यो कुरा कसले सुन्यो दिदी र भाइले सुने अनि उनीहरूले ओहो को झगडा गरिरहेको छ को कुरा गरिरहेको छ भनेर उनीहरूतिर नै एकदम ध्यान दिएर सुने है एकदमै ध्यान दिएर सुने उनीहरूले घडी हेरे है घडी हेरे खाना बनाउन समय भएको रहेछ त्यति बेला ठ्याक्कै घडी हेर्ने समयमा समय भएको रहेछ हामीले खाना कि बिहान 7-8 बजेतिर पकाउँछौँ कि बेलुका 7-8 बजेतिर पकाउँछौँ होइन बिहान र बेलुका खाना बनाउने समय भएको रहेछ त्यसपछि ती मुला र केरालाई समातेर भान्सातिर गए ती दिदीभाइ चाहिँ के गरे मुढ
मुला र केरालाई समातेर भान्सालिएर गए। झगडा गरेकोमा पछुताव गर्ने सजाय पाउने डरले दुवै चुपचाप भए। मुला र केरा के गर्दै त झगडा गरेको उनीहरूलाई पछुताव लाग्यो, एकदमै पश्चाताप लाग्यो, एकदमै उनीहरूलाई एकदम गिल्टी फिल भयो। त्यसपछि ओहो हामी त झगडा गरेकोले यिनीहरूले हामीलाई पो समातेर लगे है, हामी एक आपसमा एकदम त भन्दा म ठुलो मभन्दा म ठुलो भन्ने रहेछ झगडा गरिरहेका थियौँ। यस्तो सुनेर चाहिँ दिदीभाइले हामीलाई त समातेर लगे, हेत्तेका हामी झगडा गर्न नहुन्थ्यो, झगडा गरेकोले उनीहरूले लगे। अब तपाईँहरूले यो कविता मैले तपाईँहरूलाई कथा मैले तपाईँहरूलाई पढेर पनि सुनाइसकेँ अनि यसको वर्णन गरेर पनि सुनाइसकेँ। अब तपाईँहरूलाई यो कथा तपाईँहरूले बुझ्नुभयो त? अब यो कथाले के भन्न खोजेको छ भने यो कथामा हामी एक आपसमा त भन्दा म ठुलो म भन्दा त ठुलो र एक अर्कालाई खिसी गर्ने खिसी गरेर बोल्ने अनि र एक आपसमा झगडा गर्ने बानी गर्नु हुँदैन। यदि हामी त भन्दा म ठुलो एक आपसमा झगडा त भन्दा म राम्रो म भन्दा त राम्रो भनेर एक आपसमा हामी झगडा गऱ्यौँ भने यस्तो कुराहरूले गर्दा अरूलाई फाइदा हुनसक्छ। त्यो कारणले गर्दा हामी एक आपसमा खिसी गरेर बोल्नु हुँदैन, हामी साथीहरूलाई चाहिँ अर्कालाई होच्याएर बोल्नु हुँदैन, नराम्रो भनेर भन्नु हुँदैन भन्ने कुरा चाहिँ हामी यो कथाबाट चाहिँ हामी बुझ्न सक्छौँ। भाइ बहिनीहरूले यो कथा मैले पढाइसकेँ बुझ्नु पनि भयो होला। र त्यस्तै गरी अब हामी यो पाठमा चाहिँ जाउँ। एक्चुली म शब्दार्थ भन्न गइरहेको छु भाइ बहिनीहरू, कथामा नबुझेका शब्दहरू हुनसक्छन्, त्यो शब्दहरूले गर्दा हामीले कथा नै नबुझ्न सक्छौँ। त्यसले गर्दाखेरि यहाँ ती अप्ठ्यारा शब्दहरूलाई चाहिँ यहाँ त्यसको अर्थ बुझ्ने गरी लेखिएको छ, त्यसको अर्थ रहेको छ। भाइ बहिनीहरू म सँगसँगै पढ्नुहोस् है त। ल, नाङ्गो लुगा कपडा आदिले नढाकेको। तपाईँहरू पनि हामी लुगा नलाउँदाखेरि के हुन्छौँ? नाङ्गो हुन्छौँ होइन। जाडो चिसो ठन्डे, खिसी प्रसन्न मुद्रा, चिसो वास्ता कमजोर निर्धो, सन्चो आराम, भनामन मुखामुख, बेसै राम्रै आकर्षित लोभ लाग्दो छेउ किनार। भाइ बहिनीहरू तपाईँहरूले यहाँ अप्ठ्यारा शब्दहरू पनि पढिसक्नुभयो, भाइ बहिनीहरूलाई मैले बुझाइ पनि सकेँ। अब यहाँ कथामा नबुझेका शब्दहरू यहाँ शब्दार्थमा खोजेर चाहिँ यो कथालाई प्रष्टसँग बुझ्ने प्रयास गर्नुहोला है त। त्यस्तै गरी अभ्यासतिर जाउँ, अभ्यासतिर जाउँ। देख्न सक्नुहुन्छ यहाँनिर पेज नम्बर 15 पाठ 2 को अभ्यास छ। यहाँ अभ्यासमा तपाईँहरूले आफ्नो गृह कार्यक्रममा गर्नुपर्ने हुन्छ शब्द र अर्थको जोडान मिलाउनु। यो त एकदमै सजिलो छ, तपाईँलाई यहाँ शब्दार्थमा यसको शब्द खोजेर यहाँ जोडान मिलाउन सक्नुहुन्छ है। भान्सा मुला नाङ्गो केरा खिसी चासो यी शब्दको अर्थ यता अर्कोपट्टि साइडमा खोजेर तपाईँहरूले जोडान मिलाउन सक्नुहुन्छ है। भान्सा, भान्साको के हुन्छ यहाँ मिलाउनुहोस् त? खाना पकाउने र खाने ठाउँ, तपाईँ किचन भन्नुहुन्छ नि इङ्ग्लिसमा, त्यसलाई हामी नेपालमा के भन्छौँ? भान्सा कोठा भन्छौँ अथवा भान्सा भन्छौँ। मुला, तपाईँले के बुझ्नुभयो यहाँ मुला भनेको? ल भन्नुहोस् त, मुला जमिन पनि हुने सेतो र लामो तरकारीको किसिम है। मुला भनेको एक प्रकारको तरकारी खाने चिज हो, यसलाई हामी सलादको रूपमा पनि खान्छौँ, तरकारीको रूपमा पनि हामी खान्छौँ, एक प्रकारको तरकारी हो है। नाङ्गो, नाङ्गो भनेको अघि भनिसकेको छु लुगा नलगाएको। केरा, पाक्दा पहेँलो हुने फल, तपाईँ देख्नु भएको छ नि केरा है। खिसी, हँसी चासो वास्ता, यसरी तपाईँले चाहिँ यसको घरमा आफ्नो गृह कार्यक्रममा लेखेर यो जोडा मिलाउन पनि सक्नुहुन्छ। भाइ बहिनीहरू अब अर्कोपट्टि जाउँ, बुझिसक्नुभयो होला आशा छ। अब 2 ठिक शब्द छानी खाली ठाउँ भर, यो पनि एकदमै सजिलो छ। मुलाले केरालाई हप्काउँदै भन्छ, तिमी त नाङ्गै छौ, मुला र केरा भनाभन गरिरहेका थिए, माटामुनि लुकिएर बस्ने गर्छौ, डरले दुवै चुपचाप लागे। यो त तपाईँहरू यतापट्टि ब्राकेटभित्र भएका एउटा शब्द छानेर यो खाली ठाउँमा लेख्न सक्नुहुन्छ। त्यस्तै गरी भाइ बहिनीहरूलाई आज म आजको तपाईँहरू गृह कार्य रहेको छ, भाइ बहिनीहरूले यो
कथा राम्रोसँग पढ्ने र त्यो कथा आफ्नो गृह कार्यकपीमा राम्रोसँग राम्रो अक्षर बनाएर एक पेज हस्तलेखन गर्ने। फर्स्टमा भाइ भाइ यहाँलाई गृह कार्य रहेको छ, यो मुला र केरा भन्ने कथा चाहिँ तपाईँहरूले एक पेज लेख्नु पर्यो र पढ्नु पर्यो। गृह कार्य रह्यो भाइ बहिनीहरूलाई, अरू केही गृह कार्य मैले बुझाइदिए पनि तपाईँहरूले चाहिँ गृह कार्य रहेको छ। आजको गृह कार्य भाइ बहिनीहरूलाई पाठ कथा पढेर कापीमा लेख, कापीमा लेख, यसरी गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। कथा पढेर कापीमा लेख, यो चाहिँ आज भाइ बहिनीहरूलाई गृह कार्य भयो। त्यसै गरी तपाईँहरूलाई भोलिको दिनमा चाहिँ फेरि यही कथा हेरेर, यही कथा तपाईँले हेरेर के गर्न सक्नुहुन्छ त अर्को गृह कार्यक्रममा एक र दुईको पनि गर्न सक्नुहुन्छ। धन्यवाद भाइ बहिनीहरू सबैजनाले यो कथा पढेर बुझिसक्नुभयो, सबैजनाले ध्यान दिएर सुन्नुभयो, यसका लागि सबैजनालाई धन्यवाद।